लखेडी रहेको छ महिलाहरू दर्शकहरू, अब चाहिँ यो गीत भन्ने तयारी गर्दै हुनुहुन्छ तयारी हो यो, सायद माला दिदी भित्र हुनुहुन्छ। माला दिदी चाहिँ फेरि भ्यानले केही दिन अगाडि चाहिँ भ्यानमा हालेर लिएको थियो, फेरि अब भित्र भएको हुनाले उहाँ बाहिर आउन नमान्नु भएको हुनाले फेरि भित्र हाल्ने तयारी भइरहेको छ। जर्नलको भएको थियो, माला साको जर्नलको भएको थियो, त्यहाँभित्र गाडी जाँदैछ, त्यहाँभित्र चाहिँ त्यो पलरीको गाडीभित्र जाँदैछ, फैलिएको लागि जाँदैछ। हामीहरू हामीहरूले जानकारी पाएअनुसार जुन माला साहले चाहिँ बाहिर निस्किनु नमानिसकेपछि यतिखेर गाडी नै भित्र लिएर जाँदैछ भन्ने हामीले जानकारी पाएका छौँ। जस्तो तिनीहरू अब जर्नल साथी नै दिल्ली जिम्मा लिन भइसकेपछि र उहाँ बाहिर आउन नमानेको अहिले भने अब गाडीभित्र जाने चाहिँ अरू उहाँले सायद सम्भवतः टक्राउ गर्ने तयारी भयो अहिले अगाडि फेरि बन्द गरेको छ दसैँ भित्र के हुँदैछ त्यो बारे हामीले कुरा देखाउन चाहिँ असमर्थ भएको छ। सम्भवतः मलाई चाहिँ के लाग्छ भने यो पक्कै पनि पक्का गर्ने तयारी हो, किनभने मालादेवीभित्र बाहिर आउने मान्नुभएको छैन, केही न केही एउटा रिजल्टको पर्खाइमा हुनुहुन्छ। धेरैजना महिला अधिकार कर्मीहरूभित्र हुनुहुन्छ र मालादेवी बाहिर आउन नमानेकोले सायद अब यो भ्यानमा हालेर दिने तयारी भइरहेको छ। केही दिन अघि हामी पनि यहाँ रिपोर्टिङको लागि आउँदै गर्दा मालादेवीलाई जबरजस्ती प्रहरीले भ्यानमा हालेर प्रहरी कार्यालयमा लगेर 4 घन्टा नियन्त्रणमा लिएर छोडेको थियो। अब के हुन्छ त्यो एकछिनमा थाहा हुनेछ। आफ्नो श्रीमान भनेर बसिसके कि माला शाह आफ्नो जर्नलसँग बसिसके कि 18 वर्षपछि माला शाहलाई जर्नलले मेरो श्रीमती होइन भनेर छोडेर अर्कै श्रीमतीसँग घरमा बसिराख्नु भएको थियो, जुन घर यहाँ तपाईँलाई हामी प्रकाश रूपमा देखाइरहेका छौँ, घर यही नै हो जुन जर्नल भनेको थियो उहाँको घर। आज बल्ल भिडियोमा आज बल्ल सार्ज भएको ल ल त्यहाँ हातपात भयो, त्यहाँ हातपात भएको छ यतिखेर दर्शक दिनहरू। दर्शकहरू अहिले चाहिँ भित्र नै प्रहरीले महिला अधिकार कर्मीहरूलाई पक्राउ गर्ने तयारी गरिरहेको छ, जहाँ चाहिँ धारा लाग्ने हामीलाई प्रहरीले भित्र जान दिइरहेको अवस्था होइन अहिले पनि। दिदी के भयो? बाहिर
झन्झन भन्दा हुन्छ नि सर, जान्छौँ नि, धकाउनु पर्दैन नि तपाईँहरूले, त्यही त भनेको त लाग्नुपर्छ त तपाईँहरूलाई। हामीहरूलाई भित्र जान दिएन, भित्र हामी जाँदै थियौँ। महिला अधिकार कर्मी यहाँनिर जुन हामीलाई बोलाउन आउनुभएको थियो, मिडियालाई बोलाउन आउनुभएको थियो, त्यतिखेर चाहिँ हामी भित्र जाने क्रममा हामीहरूलाई परिवारले रोकेको छ। दर्शकबिनहरू यतिखेर हामी देखाइराखेका छौँ, पक्कै पनि उहाँभित्र पक्राउ गर्नका लागि महिला अधिकार कर्मीहरू लगायत माला शाहलाई यतिखेर पक्राउ गर्नका लागि त्यहाँनिर केही हातपात पनि भएको सिर्जना हामीहरूले यसभन्दा अगाडि देखाइसकेका छौँ। दर्शकबिनहरू प्रत्यक्ष रूपमा त्यहाँभित्र के भइरहेको छ, छोटो भिडियो, यानि कि हामीहरू एकदम टाढाबाट जुन गेटबाट खिचिरहेको हुँदाखेरि हामीहरूले एकदमै जुम गरेर नजिकको अवस्था हामी देखाउन नसके पनि टाढाको अवस्था हामीले देखाइरहेका छौँ। खास मिडियाकर्मीलाई भित्र जान नदिनुको कारण चाहिँ के हो त्यो हामीहरूले पनि बुझ्न सकिरहेका छैनौँ, किनभने हामीहरू जब गेटबाट भित्र छिर्ने कोसिस गर्छौँ तबसम्म हामीहरूलाई त्यतिखेरै हामीहरूलाई प्रहरीले रोक्ने गरेको हुँदाखेरि हामीहरू भित्र जान नपाए पनि यहाँ टाढाबाट भए पनि तपाईँहरूले हामी दृश्य देखाइरहेका छौँ, त्यहाँनिर के भएको छ, कस्तो भएको छ भनेर हामीहरूले जस्ताको तस्तै तपाईँहरूलाई देखाइरहेका छौँ। बाहिर निकालौँ त्यो आइ लगाइदिएको छ मैले अलिक खिचे नि होइन म सुमला देखाउँछु, प्रहरी चौकीमा म जिउ खोलेर देखाउँछु कति सुमला छ भनेर। इन्सपेक्टर साहबको नाम के भनिदिनुहोस् न, यहाँ हामीलाई हातपात गर्ने मालाले ध्यानमा हालेर लिइसकेको अवस्था धेरै कमजोरी भयो, पुलिस राम्रो होइन, एउटा चेलीबेटी भएर एउटा इज्जत गर्नुपर्छ।
गर्ने ठाउँमा उल्टो केटीहरूलाई नाङ्गे घार पारेर लुगा खोल्न खोज्ने त्यस्तो नि पुलिस हुन्छ? यस्तो नि फुटेन त त्यत्रो गरी केटी मान्छेलाई तान तान छोरी मान्छेलाई पुलिसले कुट्ने समर्थन दिनु पर्ने जबरजस्ती समातेर हामीलाई मैले अपराध गरेको छु, मान्छे मारेको छु, ज्यान लिएको छु, अपराधीले सलाम जाने के श्रीमतीले छोरीले यसरी छोपेर राखेको अवस्था छ हामीले झेलबाट हेर्दाखेरि जस्तो पहिले मिडियालाई बोलाउन आउनुभएको थियो दिदी, होइन तपाईँ बोल्नु यहाँ आएर बोल्दैन खास के भइरहेको थियो त्यहाँ भित्र तपाईँ पहिलोबाट अहं